नागरिक आइराखेका छन् अनि आज के नपाइदैन त वहा रिय हुन्छ नै भन्ने छ हामीले आज त पूर्ण आशा छ मैले कसुर देखेर नदेख्ने त जुन सांसदीय समिति गठन भयो त्यसले प्रुफ गरिदिइसकेका छ त छैन भनेर रविलाई पैसा लगेको छैन र उहाँको उसमा छैन भनेर प्रुफ गरिसकेका छ मैले धारणा राख्नुभन्दा संसदीय समितिको धारणा आइसकेर त मैले केही बोल्नै परेन नि यो आन्दोलन दिन प्रतिदिन दर्शक पनि त्यति बेला रवि लामिछानेका समर्थकहरू एम्बेसी अफ इन्डिया इन्डियन एम्बेसीको गाडी पोखराको इन्डियन एम्बेसीको गाडी आइपुगिसकेको छ यति बेला रवि लामिछानेका हजारौँ समर्थकहरू यति बेला इन्डियन एम्बेसीको गाडीसम्म पुगिसकेको अवस्था छ यहाँनिर प्रहरीले एम्बेसीतर्फ संवेदनशीलता अप्नाइरहेको हामी देख्न सक्छौँ हजारौँ जनताहरू यति बेला सडकमा ओर्लिएका छन् स्वस्फूर्त रूपले पोखराका स्थानीयहरू यति बेला रवि लामिछानेको रिहाईको माग गर्दै रवि लामिछानेमाथि अन्याय भएको भन्दै यति बेला हजारौँ समर्थकहरू सडकमा उत्रिएका छन् यति बेला एमबिसीको गाडीबाट पनि त्यो भिड अगाडितर्फ बढेको छ यति बेला हामी यहाँबाट राम बजारबाट अगाडि बढिराखेको छ यो भिड दर्शकबिन यति बेला रवि लामिछानेको समर्थनको निम्ति हजारौँ जनताहरू यहाँ हामी देखिरहेका छौँ